ब्लग आज हमी खा जा हमें अब हिड़ा हम अब जहाँ पुगिंज पुगिं है आज हिड़े हमी घूमना जहाँ मन हिड़े तर ठाव लोकेसन अज फिक्स भैन बाटो में गए हम जहाँ झर्च तई ठा हो सो अमी रूम बट निस्ल्यम अज हमी दिनभरी लगभग काठमाडौँ तीर हो भक्तपुर अंज पीसीआर कर राति घर फर्किन्छु भोलि बिहान चाहिँ हाम्रो भोलि फ्लाइट भोलि हाम्रो चाहिँ वहाँ जाने प्लान छ पशुपति बिहानमा दर्शन गरेर अनि त्यसपछि दिउँसो निक्लेर साँझ बजेको फ्लाइट गरेर फेरि राति यहाँ आइन्छ होला अनि त्यसपछि सोच्छौँ हामी घर कहिले जाने यस्तै छ ल ठिक छ अहिले भेटौँला हामी कहाँ पुगिन्छ त्यहीँ गएर देखाउँछौँ धरहरा भन्ने ठाउँमा आइयो कता हो देखिन्न त देखिन्न हामी धरहरा आइयो देखिन्छ होला पछाडि देखिन ठिकै छ देखिन ठिकै छ अब हामी यहाँबाट घन्टा घर जान्छौँ त्यहाँबाट राजदरबार त्यहाँबाट त्यसपछि कहाँ जान्छौँ पशुपति त्यहाँ एयरपोर्टमा गएर भाउजूको पिसिआर गरेर अनि साँझ घर जान्छौँ है हामी अहिले फोटो खिचिदिनु भने तर मैले खिच्दिनँ मलाई बाल यिनीहरूको फ्युचर जब हेर्न मन लागेको छ भने देख्न सक्नुहुन्छ दरबार मार दरबार सो फाइनली हामी चाहिँ राजदरबार आएर घुमेर पनि सकिसक्यौँ है यो चाहिँ राजदरबार हामी यहाँ घुमेर भ्याएर सकेर बाहिर निस्किसक्यौँ र पहिलाभन्दा चाहिँ अहिले धेरै कुरा खोलिदिएको रहेछ ठाउँहरू यहाँ चाहिँ मुकुटहरू राजाको मुकुटहरू भइहाल्यो राजाले लौरी सौरी यताउता अनि राजाको कारहरू सब देखाउँदा देख्न पाइन्छ अहिले चाहिँ पहिला प्रयोग गर्ने प्लेनहरू यताउति सबै चाहिँ भित्रतिर म अघि नै निस्केको लगभग डेढ दुई घन्टा तिन घन्टा त लाग्यो है भित्र सबै सो अहिले चाहिँ धेरै कुरा खोलिएको छ धेरै कुरा राम्रो पनि रहेछ भित्र हेर्न पाइयो सबैजना आउनुपर्छ एकचोटि हेर्नुपर्छ हाम्रो राजा बसेको ठाउँलाई स्टुडेन्टको लागि चाहिँ आई थिङ्क 50 रुपियाँ छ होइन अनि हिस्ट्री आइडेन्टी कार्ड नभएको लागि 200 नेपालीको लागि विदेशीको लागि त महँगो छ ल बाई बाई ल अब हामी चाहिँ यहाँबाट अब कञ्चनजङ्घा पछाडि हामी यहाँबाट अब हामी पशुपतिनाथ जान्छौँ होला सायद पशुपतिनाथ एकचोटि पछाडिबाट देखाइदिउँ हामी यहाँ राजदरबार आएर भइयो अब हामी पशुपतिनाथ जान्छौँ त्यसपछि साँझ पिसिआर गरेर फेरि रुम जान्छ सो फाइनली हामी पशुपति आइयो फेरि पनि घुमघाम गर्दै अब यहाँबाट चाहिँ हामी एयरपोर्टसम्म गएर भनिसक्यो भाउजूको पिसिआर गर्न छ अब एकछिन यहाँ बसिन्छ नास्ता सास्ता खाइन्छ खाइन्छ र दाजु नास्ता नास्ता खाइन्छ त्यसपछि हामी गइन्छ सो अब पशुपतिको हल्का दृश्य देखाइदिन्छु आज म भित्र गएन भोलि बिहान यसो एकचोटि दर्शन गर्न आउने कुरा छ त्यही भएर यस्तो क्राउड छ है पशुपतिमा यार मान्छे बहुत छन् यो चाहिँ मेन मन्दिर हो पशुपतिको मेन मन्दिर उता पहेँलो पहेँलो भोलि जाने हो यहाँभित्र फोटो खिच्न एलाउड छैन पशुपति हो हामी अहिले एकछिनमा माथि जान्छौँ काठमाडौँको भ्यू चाहिँ हेर्ने ठाउँ रहेछ है पहिलचोटि आयो
बाय। घाम छा सकिन्न बस्नु गाइजम बाहिर अब बाहिर निक्लेको है। फाइनली गाइज आइम फेरि पनि आइएम लास्ट पचाएर हामी माउन्ट एभरेस्टको ट्रेकिङ गर्दैछौँ। हामी चाहिँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भिजिटिङ गर्न हिँडिरहेका छौँ। हेलो अनि त्यही हो आजकल अझै राम्रो भएको छ। एकचोटि सर र भिजिट हानिन्छ हेरिन्छ त्यहाँबाट गइन्छ घर। हामी काठमाडौँ पाइन्छ छोड्न काठमाडौँ माथि अनि त्यो माथि चाहिँ यतातिर चाहिँ छोड्न आउने लिन उता तल हो। म यसो माथि गएर नि देखाउँछु अनि त्यसपछि आज ब्लगिङ हुन्छ है। राम्रो देखिन्छ के अरे कलर पनि राम्रै हाम्रो हेरौँ। सो फाइनली भेटियो केटा हो। ऊ त कलर अहिले नयाँ कलर हाने रहेछ कलर हाने देखेका भिडियो गरिदियो माथि माथि गर्छ माथि गर्छ भिडियो हाने छैन आज कोही पनि जानेवाला छैन। अब अगाडि गएर देखाउँछु मैले अलिकति है। यो चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट यस्तो राम्रो भएको छ। उता चाहिँ हाम्रो इन्टरनल यो इन्टरनेसनल त्यो नेसनल भनौँ इन्टरनल भनौँ नेसनल भनौँ नेसनल इन्टरनेसनल जस्तो फुलहरू लाग्छ। गएको भिडियो बनाएर यहाँ हो भयो। सो टाटा बाई बाई। अब हामी चाहिँ आजको ब्लग इन्ड गऱ्यो हाम्रो भ्याइयो सब काम भ्याइयो। अब हामी यहाँबाट जान्छौँ आज घर। भोलि देखाउँछु फेरि भोलि नयाँ चाहिँ एपिसोड भोलि आउँदै गर्दा भोलि फ्लाइटको चाहिँ देखाउँछु। त्यसपछि चाहिँ हाम्रो तिन दिनको हुन्छ। सायद सक्यो भने मैले घर घर एडिट गर्छु सकेन भने चाहिँ अब घरै घर एडिट हुन्छ ढिलो आउँछ। सो गाडी घर बसिरहेको छु तर गाडी अहिलेसम्म आइरहेको छैन। बाई बाई टाटा सी यू इन नेक्स्ट ब्लग। एकदम